हेलो साथीहरु, फेरि पनि स्वागत छ हजुरहरु सबैलाई मेरो यस डिके भ्लगमा। आज चाहिँ हामी बिहानै उठेर यसरी खेतमा धान काट्न जाँदैछौँ र हाम्रो चाहिँ यसरी धान काट्ने कामहरु चलिरहेको छ कार्तिकको महिनामा। र गाइज मैले चाहिँ धान काट्नेदेखि लगेर सबै देखाउने छु गाइज। मेरो च्यानलमा यदि हजुरहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोइन भइदिनु होला। किनकि यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने, यस्तै भ्लगहरु हजुरहरुलाई मन पर्छ भने मैले चाहिँ यस्तै भ्लगहरु हाल्ने गर्छु। ल गाइज, अझै यति धेरै काट्न बाँकी छ अनि मैले चाहिँ अब थोरै काटेको छु। यति धेरै काट्न बाँकी छ। यो चाहिँ मेरो भागो, यति काटेँ मैले, त्यहाँ सुकाएँ। यति धेरै काट्छ भाइहरूले। ल गाइज, मैले पनि धान काटिरहेको छु र मेरो दाइ, मम्मी, ड्याडी सबजनाले यता माथितिर धान काटिरहनु भएको र सबजनाले हामी चाहिँ टक्क आएर धान काटिरहेको छौँ। अनि यस्तो धान पुरै ढलेको कारणले गर्दा बिचबाट पनि काटिराख्नु भएको। अनि यता दाइले डाँसिराख्नु भएको अनि हामीले चाहिँ काटिरहेको छौँ। अनि बहिनीले, मैले, दाइहरूले, अनि ड्याडी, मम्मी, बहिनीहरू सबजना हामी आएर चाहिँ धान काटिरहेको छौँ। राम्रै पलाएको आयो। ल गाइस, यसरी चाहिँ अब हामीले धान काटेर यसरी हामी चाहिँ सुकाउने गर्छौँ। यदि हजुरहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर जोइन भइदिनु होला यस्तै भिडियो हेर्नको लागि। ल गाइस, हामी चाहिँ सबजनाले अलि उता काटिराख्नु भयो, मैले र ड्याडीले चाहिँ यता काटिरहेको छौँ। अलिक भिडियो लामो हुने भएको हुनाले अलि मैले फास्ट बनाएको हो। अनि यस्तो चाहिँ गाइस, धान काट्नुपर्छ, यस्तै हो। पुरै कति धेरै क्या धान काट्नुपर्ने होइन। अनि त्यही भएर अब यस्तै हो, धान काट्दा पुरै थाक लागिसक्यो होइन। अनि लगातार धान काट्नु भनिसक्यो। अनि एउटा आफ्नो, अनि फेरि अरू दाइहरूको, बुवाहरूको, तिनीहरूको सबैको काट्नु पऱ्यो। त्यही भएर कति धेरै काट्छ त पुरै थाक लागिसक्यो। ल गाइज, हाम्रो चाहिँ हरियो काङ्ग्रोसँग हामी चाहिँ खाजा खाँदैछौँ। अब हामी चाहिँ धान काटेर सकाएर खाजा खाँदैछौँ। अनि हामी चाहिँ सबजना यता बसेर रोटी खाँदैछौँ। ऊ चाहिँ छोरी हो, अनि उहाँ चाहिँ दिदी, अनि उहाँहरू, उहाँ चाहिँ मम्मी, अनि यहाँ तल बस्नुभएको दाइ, ऊ चाहिँ भाइ, अनि ड्याडी, अनि बहिनीहरू सबजना हामी चाहिँ यतै बसेर खाजा खाइरहेको छौँ। ल गाइज, हामीले चाहिँ हरियो काँक्राहरूसँग मजाले रोटी खायौँ। अनि मैले चाहिँ रोटीभन्दा पनि हरियो काँक्रा र मेरो फेभरेट तरकारी भएको हुनाले मैले चाहिँ तरकारी खाएँ। भटमासको तरकारी रहेछ। ल गाइज, हामीले चाहिँ धान काटेको 4 दिनपछि आज धान चुड्ने काम सुरु भइरहेको। मम्मीले पुला बनिराख्नु भएको र दाइले पनि, अनि मैले पनि पुला बनिरहेको छु। अनि हाम्रो चाहिँ धान चुट्ने चाहिँ यस्तो हुन्छ है। अब हजुरहरूकोतिर कस्तो हुन्छ, हाम्रो चाहिँ यतै अब यहीँ गडामै पालसाल फिजाएर अनि पुला बानेर त्यो राखेर अनि मैले सबै प्रोसेसिङ देखाउने छु। ल हेर्दै गर्नु होला गाइज। यस्तो हुन्छ हाम्रो चाहिँ, यहाँ चाहिँ पुला राख्ने अनि यसरी चुट्ने है। यस्तो हुन्छ। यहाँ चाहिँ एउटा ढुङ्गो यस्तो ठडाएर अनि अर्को ढुङ्गो पछाडि त्यसलाई अड्याएर अनि यसरी बनाइन्छ हाम्रोतिर चाहिँ। अनि यस्तो पाल्छ हाले। अब हाम्रोतिर चाहिँ धान यसरी चुट्छन् है, र भाइहरूले धान चुटिराखन्। अनि हाम्रोतिर चाहिँ यस्तै हो प्रोसेसिङ धान चुट्ने। अनि यता यसरी पुला बान्ने, अनि यसरी त्यहाँबाट बोकेर
यता राख्ने अनि राखिसकेपछि यसरी छुट्ने। अब 2-4 जनाले चुट्न मिल्छ है यसमा, 4 जनाले पनि मिल्छ। ल गाइस, अब चाहिँ हामीले धान चुटेर भोक लागिसक्यो। त्यो भएको कारणले गर्दा हामी चाहिँ खाजा खाइरहेछौँ। अब रोटी अनि यस्तो पहेँलो काँक्रो र त्यहाँ मकै पनि छ र हामी 4 भाइ चाहिँ टक्क बसेर हामी चाहिँ खाजा खाइरहेछौँ गाइस। अब चाहिँ धान बोक्नु पर्ने छ अझै, अनि मोबाइलमा नि ब्याट्री भइसक्यो गाइस। यस्तै हो, हामी चाहिँ रोटी र काँक्रा खाइरहेछौँ। यसरी बोकिन्छ चाहिँ हाम्रोतिर धान है। अब हाम्रो चाहिँ अलिक टाढा खेत भएको हुनाले अनि एउटा खेत, अब 2टै खेतको हाम्रो आज धान चुन्ने काम हो। अनि त्यो भएको कारणले गर्दा अब बिचमा धान झर्छ भनेर, धान नझरोस् भनेर हामी चाहिँ यसरी धान बोक्दैछौँ है गाइज।